माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्न विदेश धाइरहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको आरोप। सेवाग्राहीलाई प्रभावकारी बनाउन श्रम मन्त्रालयको निर्देशन। स्रोत नखुलेको 41,55,000 सहित वीरगञ्जमा एकजना पक्राउ। सडक निर्माणमा सघाउन काठमाडौँमा 7 दिन फोहोर ढुवानी बन्द हुने। फोहोर बाहिर ननिकाल्न महानगरपालिकाको अपिल। नारायण काजी श्रेष्ठ पुष्पकमल दाहाल प्रचण्ड बीच कुमलटारमा 1.5 घण्टा छलफल। के भयो त्यसबारे पुरा जानकारी। सुरक्षा निकायले पाउने निर्वाचनको भत्ता। बझाङ प्रशासन कार्यालयका कर्मचारीको गोजीमा। कुकुर मार्छु भन्ने ओडा अध्यक्ष विरुद्ध उच्च अदालतमा रिट। एमसिसी बारे चीन र अमेरिका भनाभनमाथि नेपालको टिप्पणी। अरूका विषयमा हामी बोल्दैनौँ। जनार्दन शर्मामाथि छानबिन गरिरहेको समितिले थप 7 दिन माग्ने। नेपाली क्रिकेटर टिमबाट राजीनामा दिएका पुबुदु क्यानाडाको प्रमुख प्रशिक्षकमा नियुक्ति। इन्जिनियरहरू विदेश पलायन हुनु दुर्भाग्य रहेको शहरी विकास मन्त्री मेटमणि चौधरीको भनाई। पछिल्लो 24 घण्टामा थप 391 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। नेपालमा पनि बढ्दै कोरोना। सुनकोशी नदीले बगाएर 2 जना बालक बेपत्ता। एमाले 16 साउनमा सरकार विरुद्ध भीषण प्रदर्शन गर्ने। गठबन्धन काङ्ग्रेसको चाहना होइन, नेकपा सरकारको गतिविधिले जन्माएको हो। नेता पूर्णबहादुर खड्काको भनाई। माओवादी कार्यकर्ताबाट कुटिएका हवलदार भन्छन्, मलाई न्याय चाहिन्छ, जागिरको मतलब छैन। राजेन्द्र लिङ्गदेलको साथ छोडेका नेताहरू कमल थापाको पार्टीमा प्रवेश गरेपछि आत्तिए राजेन्द्र लिङ्गदेल। अर्काको रुखबाट झरेको पात डोकोमा जम्मा गर्नेहरूले एमाले सकियो भन्न नमिल्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। माग सम्बोधन नभए सदन र सरकारका दुवै कुनै पनि गतिविधिमा सहभागी नहुने माओवादी केन्द्रको निर्णय। पोखराका मेयर धनराज आचार्यसँग 43 करोड 61 लाख खुद सम्पत्ति। एसपीपी सम्झौताबारे रुलिङको माग गर्दै भीम रावलले एक्लै रोस्टम कब्जा गरेपछि मचियो हङ्गामा। गभर्नर महाप्रसाद अधिकारीलाई पदबाट राजीनामा दिन सांसदहरूको सुझाव। प्रचण्डको अस्वाभाविक बार्गेनिङ। 75 सिटसँगै राष्ट्रपति र सभामुखको ग्यारेन्टीसहित आफू पहिलो बन्ने दाउ। एमालेमा राजा महाराजाको गन्ध आएपछि नयाँ पार्टी निर्माण गरेको नेता माधव कुमार नेपालको भनाई। एसपीपीमा सहभागी नहुने पत्र पठाउन अझै छलफल गर्दै परराष्ट्र मन्त्रालय। के हुँदैछ त चलखेल, यसबारे पुरा जानकारी। हुन्डीको कारोबारमा संलग्न आरोपमा 41.5 लाख रुपियाँ सहित पर्साबाट एकजना पक्राउ। बाढीले बाजुराका 4 घर बगायो, 23 जनाको उद्धार। भारतबाट नेपाल भित्रिने 10% नागरिकमा कोरोना संक्रमण पुष्टि। 5 दलीय गठबन्धन कायम रहे एमालेलाई चुनाव जित्न सहज भएको नेकपा एमालेका नेता शङ्कर पोखरेलको भनाई। र नेपालका शीर्ष नेताहरूले नेपालमा मचाए निकै ठुलो रडाको। आफू मात्रै भन्दै जनता भने पिल्सिँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नका लागि देश र विदेश धाइरहेको टिप्पणी गरेका छन्। नेकपा एमाले प्रचार विभागले साउन 4 गते काठमाडौँमा अनलाइनका सम्पादकहरूसँग गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै महासचिव पोखरेलले दाहाल प्रधानमन्त्री बन्नका लागि निमित्त देश तथा विदेश दौडाहामा निस्किएको बताएका छन्। जनमत गुमाएकाहरूले राष्ट्रको नेतृत्व गर्ने भन्ने कुरा लोकतान्त्रिक कुरा नभएको तर्क गर्दै नेता शङ्कर पोखरेलले 12% जनमतलाई समेत प्रभावित पार्न नसक्ने दाहालले प्रधानमन्त्री बन्ने प्रयास गर्नु लोकतन्त्रका लागि लज्जाको विषय भएको बताएका छन्। जति साना दलहरू मुलुकको राजनीतिमा हावी हुन्छन् त्यति मुलुकले सही बाटो समाउन सक्दैन। उनले भने आज के देखिन्छ, तेस्रो र चौथो पार्टी प्रधानमन्त्री खोज्न हिँडिराखेको भौतारी राखेको सुन्दाखेरि नेपालको लोकतन्त्रले सही बाटो समातेको छ र भनेर प्रश्न गरेका छन्।
12% जनतालाई प्रभावित गर्ने सामर्थ्य राख्दैन। प्रधानमन्त्री खोज्न देश तथा विदेश दौडाहामा कुदेको छ। योभन्दा लाजको विषय लोकतन्त्रमा के हुन्छ भन्दै पुष्पकमल दाहाल प्रचण्डसँग उनले प्रश्न गरेका छन्। दर्शकबिन यसैबीच यता सडक निर्माणमा सघाउन काठमाडौँमा 7 दिन फोहोर डुबानी बन्द हुने भएको छ। फोहोर बाहिर ननिकाल्न महानगरले अपिल गरेको छ। काठमाडौँ महानगरपालिकाले 7 दिन फोहोर बाहिर ननिकाल्न महानगरवासीलाई आग्रह गरेको हो। महानगरका मेयर बालेन शाहको अध्यक्षतामा बसेको फोहोर मैला व्यवस्थापन समितिको बैठकले 7 दिन फोहोर नउठाउने निर्णय गरेको छ। बन्चरी डाँडा पुग्ने सडक निर्माण कार्यमा सहगाउन 7 दिन फोहोर नउठाउने निर्णय गरेको हो। फोहोर व्यवस्थापनको कामलाई अपल्कनीय मध्यकालीन र दीर्घकालीन उपायबाट समाधान गर्ने प्रयास भइरहेको महानगरपालिकाका अधिकारीहरूको भनाइरहेको छ। सडक अवरोध भएका कारण पूर्ण क्षमता डुबानी हुन नसक्ने भएकाले उपत्यकाको फोहोर डुबानी गर्ने सडक खण्ड अन्तर्गत सिसडोल भ्याली 1 मा सडक बनाउन सवारी आवाजातका कारण कठिनाई भएको भन्दै महानगरपालिकाले पत्र पठाएको थियो। साउन 3 गते शहरी विकास तथा भवन निर्माण विभागले महानगरपालिकालाई पत्र पठाएको थियो। समितिको बैठक यही पत्रको विषयमा छलफल गर्दै स्यानिटरी ल्यान्डिङ साइट जाने सडकबाट फोहोर डुबानी कार्य 7 दिनका लागि रोक्ने निर्णय भएको हो। उक्त अवधिभर फोहोर बाहिर ननिकाल्न फोहोर उपत्यकालाई अनुरोध गर्ने र सडकको फोहोर पोको बनाउँदै व्यवस्थापन गर्ने निर्णय भएको छ। दर्शकबिन अन्ततः सडक निर्माणमा सघाउन काठमाडौँ महानगरपालिकाले घरबाट 7 दिन फोहोर डुबानी बन्द हुने र फोहोर घरबाट बाहिर ननिकाल्न महानगरपालिकाले जनता समक्ष अपिल गरेको छ। दर्शकबिन यसैबीच तेलाम गाउँपालिका काभ्रेमा वडा नम्बर 2 स्थित सुनकोशी नदीले बगाएर 2 जना बालक भिखपत्ता भएका छन्। तेमाल गाउँपालिका वडा नम्बर 3 स्थित चौलाथलीका सोम माझीका 11 वर्षीय छोरा समीर माझी र सोही स्थानकै कुलबहादुर माझीको 8 वर्षीय छोरा कान्छो माझी पौडी खेल्ने क्रममा बेपत्ता भएको जिल्ला प्रहरी काभ्रेले जानकारी दिएको छ। दर्शकबिन यसैबीच पछिल्लो समय नेपालमा कोरोनाको दर निकै बढिरहेको छ। यसैबीच पछिल्लो 24 घण्टामा 391 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुसार 3981 जनामा गरिएको परीक्षणमा आज देशभर सो सङ्ख्यामा सङ्क्रमण पुष्टि भएको हो। नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले ललितपुरमा 22, भक्तपुर 9 र काठमाडौँमा 185 जना कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको जानकारी दिएका छन्। हाल सक्रिय सङ्क्रमितको सङ्ख्या 2076 जना रहेका छन्। काठमाडौँ उपत्यकामा सक्रिय सङ्क्रमितको सङ्ख्या 1270 पुगेको छ। विगत 24 घण्टामा 46 जनामा कोरोना भाइरस सङ्क्रमण मुक्त भएका छन् भने काठमाडौँ जिल्लामा 500 बढी सक्रिय सङ्क्रमित रहेको पाइएको जानकारी प्राप्त भएको छ। हाल होम आइसोलेसनमा 2143, संस्थागत आइसोलेसनमा 133 र सघन उपचार कक्ष आइसियुमा 21 जना उपचारमा रहेको बताइएको छ। यस्तै विगत 24 घण्टामा 1,21,515 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। दर्शकबिन यसैबीच पोखराका मेयर धनराज आचार्यसँग 43 करोड 61 लाख खुद सम्पत्ति रहेको खुलासा भएको छ। माग सम्बोधन नभएसम्म सदन र सरकारका कुनै पनि गतिविधिमा सहभागी नहुने माओवादी केन्द्रले निर्णय गरेको छ। अर्काको रोगबाट झरेको पात डोकोमा जम्मा गर्नेहरूले एमाले सकिएको भन्न नमिल्ने भन्दै माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डलाई केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। राजेन्द्र लिङदेलको साथ छोडेका नेताहरू कमल थापाको पार्टीमा प्रवेश गरेका छन् भनी राजेन्द्र लिङदेल आत्तिएका छन्। दर्शकबिन यसैबीच माओवादी कार्यकर्ताबाट कुटिएका हवलदार रोल्पामा कुटिएका हवलदार भन्छन् मलाई न्याय चाहिन्छ, जागिरको मतलब छैन भन्दै अभिव्यक्ति दिएका छन्। दर्शकबिन यसैबीच एमालेले 16 साउनमा सरकार विरुद्ध भीषण प्रदर्शन गर्ने जानकारी दिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले सरकार विरुद्ध प्रदर्शन गर्ने भएको छ। महँगी बढ्दो भ्रष्टाचार लगायतका मुद्दा उठाएर 16 साउनमा प्रदर्शन गर्न लागि एमाले स्थायी कमिटी सदस्य कृष्ण गोपाल श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार बसन्तपुरबाट सुरु हुने र्याली सहरका विभिन्न भागहरूको परिक्रमा गर्नेछ। जनप्रदर्शनका लागि श्रेष्ठकै संयोजकत्वमा तयारी समिति नै बनेको जानकारी प्राप्त भएको छ। काठमाडौँमा अर्थात् नेपालमा महँगी विरुद्ध एमालेले 16 साउनमा सरकार विरुद्ध भीषण प्रदर्शन गर्ने जानकारी दिएको छ।
दर्शकबिन यसैबीच यता सामुदायिक कुकुर मार्छु भन्ने अभिव्यक्ति दिने काठमाडौँ महानगरपालिकाका 30का वडाध्यक्ष दलबहादुर कार्की विरुद्ध उच्च अदालत पाटनमा रिट परेको छ। पशु कल्याण सङ्घ नेपालका सचिव रूपक कोइराला र सङ्घका कोषाध्यक्ष विकेश कुमार श्रेष्ठले वडाध्यक्ष कार्की विरुद्ध रिट दायर गरेका छन्। वडाध्यक्ष कार्कीले पहिले पनि आफूले सामुदायिक कुकुर मारेको र अहिले पनि औषधि खोज्दै हिँडेको भन्दै आइतबारको कार्यपालिकाको बैठकमा एकै दिन 2500 कुकुर मार्ने प्रस्ताव गरेका थिए। पालिकाको बैठकमै यस्तो प्रस्ताव भएको हुँदा जुनसुकै समयमा पनि सामुदायिक कुकुर मार्न सक्ने गरी निर्णय हुन सक्ने सम्भावना रहेको भन्दै यो विवादको अन्तिम टुङ्गो नलागेसम्मका लागि अन्ततः सम्बन्धित कुनै निर्णय नगराउन निवेदन द्वयले रिटमा माग गरेका छन्। दर्शकबिन यसैबीच यता सुरक्षा निकायले पाउने निर्वाचन भत्ता बझाङको प्रशासन कार्यालयका कर्मचारीको गोजीमा गएको छ। बझाङका प्रमुख जिल्ला अधिकारी बाबुराम अर्यालले आर्थिक अनियमिततामा मुछिएका छन्। स्थानीय तहको निर्वाचनमा खटिएका जिल्ला स्थित सुरक्षा निकायका प्रमुखले पाउनुपर्ने निर्वाचन भत्ता बापतको रकम अहिलेसम्म उनले वितरण नगरेका हुन्। निर्वाचन सेलको भत्ता अपचलन गर्न खोजेको आरोप पर्जिय अर्यालमाथि लागेको छ। स्थानीय तहको निर्वाचन सुरक्षा र व्यवस्थापनका लागि पर्जिय अर्यालको नेतृत्वमा जिल्ला निर्वाचन सेल गठन भएको थियो। यसैबीच सुरक्षा निकायले पाउनुपर्ने निर्वाचन भत्ता बझाङ प्रशासनका कार्यालयका कर्मचारीले गोजीमा हालेको खुलासा भएको छ। दर्शकबिन आज नेपालमा बाढीले भिट्टण्ड मट्टाएको छ। यसैबीच मङ्गलबार रातिदेखि परेको अविरल वर्षाका कारण बाजुराको बुढीगङ्गामा आएको बाढीले 4 घर बगाएको छ। बाढीमा फँसेका 23 जनाको उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय बाजुराले जानकारी दिएको छ। प्रहरीका अनुसार बडीमालिका नगरपालिका 2 भौनेरामा आएको बाढीका कारण 4 घर बगेको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार स्थानीय लक्ष्मी पण्डित र चन्द्रराज पण्डितको घर पूर्ण रूपमा बगाएको छ भने अमरराज पण्डित र तर्कराज पण्डितको आधा घर बगाएको बताइएको छ। यस्तै नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरीको टोलीले बाढी प्रभावित 23 जनाको उद्धार गरेको जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच यता नेपालमा दिनानुदिन कोरोना बढ्नेको सङ्ख्या बढ्दैछ। यसैबीच भारतबाट नेपाल भित्रिने नागरिकको सिमानामा स्वास्थ्य परीक्षण गर्दा कोरोना सङ्क्रमण देखिने क्रम निकै नै बढ्न थालेको छ। भारतमा कोरोना सङ्क्रमण दिन प्रतिदिन बढिरहेका बेला त्यहाँबाट नेपाल आउने नागरिकमा पनि सङ्क्रमण देखिने क्रम बढेको गौरीफाट नाका स्थित सीमा स्वास्थ्य विज्ञ टोलीले बताएको छ। दर्शकबिन यसैबीच धनगढी स्थित त्रिनगर स्वास्थ्य बाटिका इन्चार्ज गणेश साउदका अनुसार पछिल्लो समय भारतबाट आउने मध्ये 10% मानिसमा कोरोना सङ्क्रमण देखिन थालेको छ। पछिल्लो समय भारतबाट गौरीफाट नाका हुँदै दैनिक 250 जनासम्म मानिस नेपाल भित्रिने गरेका छन्। उनीहरूमध्ये 10%सम्मका सङ्क्रमण देखिन थालेको उनले बताएका छन्। एक साता पहिलामा सम्म कोरोना सङ्क्रमण देखिने क्रम त्यति थिएन साउदले भने, तर पछिल्लो 5 दिन यता भारतबाट आउने मध्ये स्वास्थ्य परीक्षण गरिएका 8देखि 10% नागरिकमा कोरोनाको सङ्क्रमण देखिन थालेको छ। यो क्रम अझै बढ्ने देखिएको उनले बताएका छन्। नेपालमा पनि दिन प्रतिदिन कोरोना बढिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता एसपीपी सम्झौताबारे रुलिङको माग गर्दै भीम रावलले एक्लै रोस्टम कब्जा गरेका छन्। नेकपा एमालेका सांसद भीम रावलले अमेरिकासँग एसपीपी सम्झौता नगर्ने पत्र पठाउन सरकारलाई रुलिङ गर्न माग गर्दै रोस्टममा उभिएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा रोस्टममा उनले सरकारले अमेरिकासँग एसपीपी सम्झौता नगर्ने निर्णयको कार्यान्वयन गराउने बारेको पत्र अमेरिका पठाउन रुलिङ गर्न माग गर्दै रोस्टममा उनले कब्जा गरेका हुन्। सभामुख अग्निप्रसाद सापकोटाको ड्यासमा अध्यक्षता गरेकी थिइन् सत्यता पहाडीले भने उनले पटक पटक आसन ग्रहण गर्न आग्रह गर्दा पनि भीम रावलले मानेनन्। उनले भने नेपाल सरकारलाई गाह्रो पर्यो अमेरिकालाई पत्र पठाउन रुलिङ गर्न भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभाको यो बैठकले सहयोग गर्नु पर्यो, सरकारले रद्द गर्ने निर्णयको स्वागत गर्दछु, प्रतिनिधि सभाको ताकत सरकारलाई देखाउनु पर्ने भयो भन्दै उनले माग गरेका छन्। धेरै बेर भीम रावलले माग गरेपछि केही सांसदहरूले नियमापत्ति जनाएका थिए। साथै केही सांसदहरूले माइक काट्न सभामुखलाई आग्रह गरेका थिए, तर पहाडीले माइक
जोर नचलेपछि सभामुख अग्निप्रसाद सापकोटा ड्यासमा आइपुगेका थिए। भीम रावलले उठाएको विषयमा ध्यान आकर्षण भएको बताउँदै उनले उठाएको कुरा विषयान्तर भएको बताउँदै भीम रावलले आफ्नो सिटमा गएर बस्न भने, तर सांसद भीम रावल पछि नहटेको अवस्था रहेको थियो। राष्ट्रियताको विषय भएकाले विषयान्तर नभएको जिकिर गर्दै उनले सरकारलाई रुलिङ गर्दै एसपीपी सम्झौता सहभागी नहुने बारे अमेरिकालाई पत्र लेख्नका लागि रुलिङ गर्न माग गरिरहेका हुन्। केही सिप नलागेपछि सभामुख अग्निप्रसाद सापकोटाले 15 मिनटका लागि बैठक नै स्थगित गर्नु परेको थियो। देशभक्ति रहेका भीम रावलले पछिल्लो समय एमसीसी समेत नेपालमा ल्याउनु हुँदैन भन्दै उनले चर्को आवाज समेत उठाएका थिए। बैठकमा ग्लोबल ग्रिन ग्रेड इन्स्टिच्युटको सहभागिताका सदस्य रूपमा स्वीकृत गर्ने सम्झौता लगायतका उनले विरोध गरेका हुन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली काङ्ग्रेससँग बार्गेनिङ पावर बढाउने सहमति गरेका छन्। माओवादी एक्लैले सङ्घको निर्वाचनमा कम्तीमा 75 सिट माग्ने तयारी गरेपछि समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि त्यसलाई बढाउँदै 85 सिट पुर्याउन पर्ने र त्यसमा आफूलाई मात्रै 40 सिट माग्ने गरी बार्गेनिङको तयारी गरेका छन्। माओवादीले आन्तरिक रूपमा 70 सिटलाई जोड दिइरहेको छ। त्यति मात्र होइन, काङ्ग्रेससँग गठबन्धन गर्दा राष्ट्रपति र सभामुख ग्यारेन्टी गर्ने र सुरुको प्रधानमन्त्री प्रचण्ड बन्ने गरी गठबन्धन गर्ने सर्कुलर गरेको छ। राष्ट्रपति सभामुख र आधा कार्यकाल विभाजन गर्दा सुरुको प्रधानमन्त्री प्रचण्डको नाममा लिखित कागज गरेर मात्रै गठबन्धन गर्ने माओवादीको नीति रहेको छ। माओवादीका एक स्थायी समिति सदस्यले बताएका छन्। माओवादी अध्यक्ष प्रचण्डले पनि यो विषयलाई जोड दिइरहेका छन्। खास गरी भारत भ्रमणबाट फर्के लगत्तै माओवादी अध्यक्ष प्रचण्डले केन्द्रीय सदस्यहरूलाई दिएको टास्क अनुसार काङ्ग्रेससँग 70 सिट आफ्नो भागमा लिने ती क्षेत्र निर्धारण गरी पठाउनु पर्ने बताएको छ। 70 सिट पाउनुपर्ने माओवादीको कुरा छ। यसमा समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चा पनि जोडिएको छ। यसो गर्दा 85 देखि 90 सिट पुग्नेछ, माओवादी निकट स्रोतले जानकारी दिएको छ। माओवादीले 70 सिट राष्ट्रपति सभामुख र आधा कार्यकालका लागि सुरुको प्रधानमन्त्री मागेपछि काङ्ग्रेस चाहिँ माओवादीलाई सत्तामा पुर्याउन भर्याङ मात्रै भएको टिप्पणी गर्न थालिएको छ। माओवादीले एमालेलाई देखाएर काङ्ग्रेसको बार्गेनिङ तह बढाइरहेको छ। काङ्ग्रेस केन्द्रीय समितिको निर्णयपछि माओवादीलाई बार्गेनिङ गर्ने आधार बढेको बताइएको छ। स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसकै बैशाखी टेकेर तेस्रो ठुलो दल बन्न सफल भएको माओवादी यति बेला एमालेभन्दा ठुलो शक्तिका रूपमा उदाउन पनि काङ्ग्रेसको सिट बाँडफाँडमा बढी नै लफडा गर्ने स्रोतको दाबी रहेको छ। दर्शकबिन यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा फुटाएको आरोप लगाएका छन्। एमालेमा राजा महाराजाको गन्ध आएपछि नयाँ पार्टी निर्माण गर्न पुगेको माधव कुमार नेपालले खुलासा गरेका हुन्। बुधबार काठमाडौँमा नेकपा एकीकृत समाजवादीको स्कुल विभागले आयोजना गरेको स्थानीय तहका जनप्रतिनिधि अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्।